हेलो नमस्ते वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल साथीहरू। आज फेरि मैले अर्को नयाँ भिडियो लिएर आएको छु तपाईँहरूमाझ। आज चाहिँ अन्डा गरिरहेको छ यहाँनिर अन्डा, अनि यहाँनिर चाहिँ पाप्रो छ, पाप्रोको तरकारी। यहाँनिर चाहिँ टमाटरको चटनी भइहाल्यो साथीहरू। यहाँनिर चाहिँ तोरीको साग अनि सलादमा चाहिँ मैले काँक्रा लिएको छु साथीहरू। अनि पिउनलाई चाहिँ सधैँको लागि पानी पनि छ साथीहरू। अनि अब चाहिँ ढिला नगरेर खान सुरु गरौँ साथीहरू। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ पाप्रोको तरकारी हो, मलाई चाहिँ एकदम मनपर्छ पाप्रो तरकारी चाहिँ। यो चाहिँ टमाटरको चटनी। ल मैले चाहिँ थम्मेल बनाउनु चाहिँ बिर्सेँ। थम्मेल चाहिँ के गरौँ त, यस्तै बनाऊ है। अब चाहिँ म खाना सुरु गर्छु साथीहरू। फर्स्ट बाइट। एकदम मिठो भएको छ टमाटरको चटनी। धेरै अगाडि गयो, खाएँ। एकदम मिठो भएको छ साथीहरू। एकदम मिठो। कस्तो
एकदम स्पाइसी बनाउँछु मैले चाहिँ यो खुर्सानी धेरै राखेर पिरो भइरहेछ अन्डा करी चाहिँ सरी साथीहरु एकदम मिठो मैले चाहिँ यति धेरै अन्डा चाहिँ फर्स्ट टाइम खाँदैछु साथीहरु खान सक्छु सक्दैन सक्छु जस्तो लागिरहेछ सरी म खाना त खाथ्यो तर यति धेरै अन्डा चाहिँ खाथेन यो चाहिँ मेरो फर्स्ट ट्राई हो यति धेरै अन्डा चाहिँ
Buonasera, non mi piace. Bisa खाना पनि धेरै भयो
मैले चाहिँ खाएर भ्याएँ। अरू चाहिँ साथीहरू मैले चाहिँ साग चाहिँ खाएन। अनि त्यो अन्डा खाना खाँदा खाँदै पेटै भरिहाल्यो, फुल भइहाल्यो। अनि सलाद पनि 2वटा बच्यो साथीहरू, 2वटा सलाद पनि काँक्रा पनि बच्यो। मैले खाएन साथीहरू, पेट एकदम फुल भइसक्यो अन्डा र खानाले। आजलाई चाहिँ यति नै। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नु होला साथीहरू। आजलाई चाहिँ यति नै। बाई बाई।